नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी मे 1 अर्थात् 131औं अन्तर्राष्ट्रिय मजदुर दिवस अनि कोरोना महामारीका कारण अत्यन्तै दयनीय दैनिकी गुजारिराखेका लाखौं नेपाली श्रमिकको समस्या केलाउँदैछौँ। नेपालमा हरेक राजनीतिक पार्टीका निम्ति सत्तामा पुग्ने भर्याङ बन्दै आएका मजदुरले लकडाउन भए यता कसरी गुजारा चलाइराखेका छन्, यो प्रश्न कसैको प्राथमिकतामा परेको छैन। सरकारले झन्डै 1 अर्ब मूल्य बराबरको राहत सामग्री वितरण गरेको विवरण देखाएको भए पनि आम रूपमा बहुसङ्ख्यक मजदुरको चुलो बल्न छाडेको छ। विगतमा सत्ता र शक्तिको च्याखे थाप्न हुलका हुल मजदुर सडकमा उतारेर सरकारलाई ढाडस दिने ती राजनीतिक दल अहिले किन भूमिकाविहीन बनेका छन् त? लागौँ आजको प्रस्तुतितर्फ। सन् 1886 को मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै मजदुरले गरेको आन्दोलन सफल भएको सम्झनामा हरेक वर्ष विश्वभरि मजदुर दिवस मनाइँदै आएको छ, जुन इतिहास 17औं शताब्दीमा भएको मजदुरको त्यो सङ्घर्षसँग जोडिन्छ। यस बाहेक विश्व कम्युनिस्ट आन्दोलनको धरातल तिनी मजदुर र सर्वहारा वर्गको अभाव र विभेदसँग प्रत्यक्ष जोडिएको छ। त्यही जगमा उभिएर नेपालमा पनि पटक पटक विभिन्न आवरणमा मजदुरको भोको पेट अनि नाङ्गो आङ देखाएर आन्दोलन चर्काएको नजिर छ। तर अहिले इतिहासकै भयावह सङ्कटको बेला तिनै मजदुरको बैशाखी टेकेर सत्तामा पुगिराखेकाहरू कमजोर आर्थिक अवस्था भएका मजदुरको पक्षमा सिन्को भाँच्न नसक्ने अवस्थामा छन्। लाखौं मजदुर महामारी र भोकमरीको चपेटामा, 60 लाख श्रमिकको रोजगारी सङ्कटमा, सरकारी राहत गरिबलाई आहत। लकडाउन लम्बिँदै गएपछि दैनिक ज्यालादारीमा निर्भर मजदुर सबैभन्दा बढी समस्यामा परेका छन्। दिनभरि काम गरेपछि मात्रै बेलुका चुलो जल्ने झन्डै 16 लाख श्रमिकलाई बजार बन्द हुँदा पेट पाल्न प्रत्यक्ष कठिनाई भइराखेको छ। यो 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा हाम्रो मुलुकको अघिल्तिरको वास्तविकता हो। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो श्रम सर्भे प्रतिवेदन अनुसार नेपालमा दैनिक ज्यालादारी गरी खाने श्रमिकको सङ्ख्या 15,86,000 भन्दा बढी छ, जसमध्ये पुरुष श्रमिकको सङ्ख्या 11,75,000 र महिला श्रमिकको सङ्ख्या 4,11,000 छ। प्रतिगोता उत्पादन गरे बापत ज्याला पाउने श्रमिकको सङ्ख्या 1,88,000 छ। यस्तै साप्ताहिक ज्यालामा काम गर्ने श्रमिकको सङ्ख्या 50,000 भन्दा माथि छ, जो अहिले बिहान बेलुकाको छाक टार्ने समस्यासँग जुधिराखेका छन्। जो श्रमजीवी वर्ग छ, जो काम गरी खाने वर्ग छ, जो तपाईको मालिकबाट दासत्व भएको छ, मालिकहरूले तपाईको आवश्यक पर्दा बेलामा युज मात्र गर्ने ऐपछि बिचल्ने पार्ने अवस्था सिर्जना भएको छ। यसको म अखिल नेपाल क्रान्तिकारी निर्माण सङ्घ मजदुर सङ्गठनको तर्फबाट घोर निन्दा एवं भर्सना गर्दछु। साथै म अर्को कुरा के गर्न चाहन्छु भनेदेखि जुन अहिले मजदुरहरूकै अब यो मे 131औं मे दिवस पनि आइरहेको छ, यो मे दिवसको सन्दर्भमा सबै मजदुरहरूको जुन आवाज उठाउनेहरू छन्, यो मजदुरको बारेमा अब हामीले कसरी सोध्नु? हामी यही परम्परालाई नै निरन्तरता दिएर एक दिन मे दिवस मात्र बनाएर यो सम्भावना छ त? नेपाल सरकारको प्रतिवेदन अनुसार नेपालमा 70,86,000 नागरिक विभिन्न क्षेत्रमा रोजगार छन्। त्यसमा महिलाको सङ्ख्या 8,84,000 भन्दा माथि छ, पुरुषको सङ्ख्या 44,46,000 भन्दा बढी छ। औपचारिक क्षेत्रमा 26,75,000 र अनौपचारिक क्षेत्रमा
11,000 रोजगार छन्। लगभग अहिले लकडाउनको समयमा सबैभन्दा बढी अनौपचारिक क्षेत्रमा क्रियाशील मजदुर बढी समस्यामा परेका छन्। तर यो 1 महिनादेखिको कठिन समयमा समेत सरकारले मजदुरको समस्या सम्बोधनका लागि सामान्य राहत समेत वितरण गर्ने बाहेक योजना ल्याएको छैन। सरकार नै भूमिका शून्य बनेपछि व्यवसायीहरू समेत मजदुरको पक्षमा अब कस्तो निर्णय गर्ने भन्नेमा अलमलमा छन्। काम गर्न त समयले नदिएको, हाम्रो मजदुरले आफैले नगरेको अवस्था पनि होइन, समयले नै काम गर्न नदिएको अवस्था हो। तथापि मजदुरलाई हामीले फायर गरेको अवस्था त होइन नि। त्यस कारणले फायर गरेको अवस्था नभएको कारणले मजदुरलाई हामीले चाहिँ सेभ गर्नुपर्छ। किनभने जब यो सहज परिस्थिति हुन्छ तिनै मजदुरबाट हामीले काम दिनुपर्छ भनेपछि हामीले अल्टिमेटली मजदुरलाई त्यसलाई सेभ गरेर लानुपर्छ। र अहिलेको हाराहारी, अहिलेको अवस्थामा मजदुर लगभग तपाईँको 12 लाखको हाराहारीमा यसमा प्रत्यक्ष मजदुरहरू यसमा मर्कामा परेका छन्, लकडाउनभित्र परेका छन् र व्यवसायिक हिसाबले पनि मर्कामा परेका छन्। हामी त परेका छौँ नै, तथापि मजदुर पनि यसमा मर्कामा परेका छन्। उनीहरूलाई केही न केही कम्पन्सेसन दिनुपर्छ, केही न केही हामीले राहत उपलब्ध गराउनुपर्छ भनेर हामीले सोचेका पनि छौँ। र कतिपय ठुला कम्पनीहरूले मजदुरलाई, व्यवसायलाई यो लकडाउनको पिरियडमा केही न केही गर्नुपर्छ भनेर आफ्नो जग्गा कोषबाट पनि केही न केही कम्पन्सेसनहरू दिएको अवस्था छ। तथापि हामी यसलाई वर्कआउट गर्दैछौँ। यस्तो सङ्कटको समयमा सरकारले सामाजिक सुरक्षा तथा जोखिम बिमा लगायतका सुविधा सञ्चालन गरेरै भए पनि यस्ता श्रमिक वर्गलाई राहत दिनुपर्ने विज्ञहरू बताउँछन्। तर राहत त टाढाको विषय, अहिले बजारमा मूल्य बढ्दै जाँदा श्रमिकहरू झनै मर्कामा परेका छन्। यो अवस्थामा समेत सरकारको भूमिका देखिएको छैन। अरू त अरू, दैनिक श्रमिकको ज्याला न्यूनतम 517 रुपियाँ तोकेको सरकारले चलाइराखेको प्रधानमन्त्री रोजगार कार्यक्रम तथा बेरोजगारलाई न्यूनतम रोजगारी प्रदान गर्ने योजनाको समेत प्रभावकारिता यो सङ्कटमा देखिएको छैन। मजदुर वर्गकै नाममा क्रियाशील मजदुर नेताहरू तत्काल दैनिक गुजराको समस्यामा परेका श्रमिक लक्षित राहत प्याकेज तत्काल ल्याउनु पर्ने बताउँछन्। तर श्रमिकको समस्या सम्बोधनका लागि उभिनुपर्ने मजदुर नेताहरू नै विभाजित छन्। यो अहिलेको अर्को समस्या हो। कोरोना संक्रमण जोखिमका कारण मुलुकको अर्थतन्त्र अत्यन्तै नाजुक बन्दै गर्दा सबैभन्दा बढी असर पर्यटन, यातायात र निर्माण क्षेत्रमा देखिएको छ। पर्यटन क्षेत्रमा आबद्ध करिब 11 लाख श्रमिक तथा यातायात क्षेत्रमा आबद्ध करिब 10 लाख श्रमिकको रोजगारी जोखिममा परेको छ। औद्योगिक क्षेत्रमा आश्रय झन्डै 13 लाख मजदुरले यही सङ्कटको समयमा रोजगारी गुमाइराखेका छन्। पर्यटक आवागमन सङ्ख्या 95% घटेको छ र यसको प्रत्यक्ष असर होटेल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्रेकिङ, टुर एन्ड ट्राभल्स लगायतमा प्रत्यक्ष परिसकेको छ। यही क्षेत्रमा 11 लाख भन्दा बढी श्रमिक आश्रित छन्। यो सङ्कटको बेला पर्यटन क्षेत्रलाई विकल्प दिएर सरकारले बचाउन सकेन भने अप्रत्यक्ष रूपमा दीर्घकालीन असर मुलुकको अर्थतन्त्रमा पर्नेछ। तर उद्योगी र श्रमिक बचाउन केन्द्रित हुनुपर्ने राज्य अझै यसतर्फ केन्द्रित भएको छैन। पहिलो कुरो, अब रोजगारी सिर्जनाका प्याकेजहरू ल्याउनु पर्छ। अब ठुलो बेरोजगारको सङ्ख्या हुने स्थिति रहेको छ र यसमा देखिन्छ के भने हाम्रो देशको त अब श्रमिकको ठुलो सङ्ख्या वैदेशिक रोजगारमा छ र वैदेशिक रोजगारबाट कतिपय साथीहरू फर्कन चाहिरहनु भएको छ। उहाँहरू फर्किएपछि उहाँहरूलाई रोजगारी दिनुपर्छ। यहीँ पनि अब यो कोरोनाको क्राइसिसले ल्याउने जुन बेरोजगारको भयावह स्थिति छ त्यो स्थितिलाई सम्बोधन गर्नुपर्छ र हामी त्यतातिर लाग्ने हो। एउटा पक्ष त्यो। अर्को पक्ष भनेको जो तत्काल भिक्टिम हुनुहुन्छ उहाँहरूलाई राहत दिने र उहाँहरूको पुनर्स्थापना गर्ने खालको कुरो दोस्रो प्राथमिकताको विषय हो। सरकारले भरथेक गर्ने नदेखेपछि पर्यटन व्यवसायीले धमाधम अल्पकालीन तथा दीर्घकालीन योजनासहित जनशक्ति कटौती गर्न थालेका छन्, जुन श्रमिक वर्गसँग जोडिएको महत्त्वपूर्ण अर्को समस्या हो। यसरी विकल्प नदिकन कर्मचारी कटौती गर्दा गम्भीर द्वन्द्व सिर्जना हुने अवस्था छ। अहिले पुँजीपति वर्गले आफ्नो नाफाको चाहिँ सानो हिस्सा गुमाउनु पर्ने स्थितिमा यो सङ्कटतिर चाहिँ मजदुरलाई धकेलेर आफ्नो नाफालाई सुरक्षित गर्न किन चाहिरहेको छ र यहाँनिर चाहिँ मजदुर आन्दोलनमा कहाँनिर त्रुटि भयो अथवा चाहिँ मजदुर आन्दोलनको नेतृत्व गरिरहेका शक्तिहरूको बिचमा कहाँनिर चाहिँ एकता पुगेन र हाम्रो कहाँनिर प्रयत्न पुगेन भन्ने कुरामा हामी गम्भीर ढङ्गले विमर्श गरिरहेका छौँ। र हामीलाई के लाग्छ भने नेपालको चाहिँ औपचारिक श्रम बजारमा
औपचारिक श्रम बजारमा चाहिँ क्रियाशील मजदुरहरूको चाहिँ रोजीरोटीमाथि अथवा चाहिँ नियमित रोजगारीमाथि उनीहरूको चाहिँ नियमित खाइपाएको तलबमाथि चाहिँ जुन दावा बढ्ने चाहिँ यहाँको पुँजीपति वर्गले चाहिँ गरिरहेको छ अथवा उद्योगपतिहरूले जुन गरिरहेका छन् त्यसको हामीले भर्त्सना गर्नुपर्छ। भर्त्सना मात्रै गरेर पुग्दैन, यसको निम्ति एउटा सशक्त खालको चाहिँ संयुक्त मजदुर आन्दोलन अथवा चाहिँ मजदुरपछि शक्तिहरूको बिचको चाहिँ एउटा साझा मोर्चा बनाएर अब आन्दोलनमा जानुपर्छ भन्ने हामी त्यो त सोचिरहेका छौँ। श्रम शक्ति सर्वेक्षण अनुसार नेपालमा कुल 2,07,00,000 जनसङ्ख्या श्रम गर्न सक्ने उमेर समूहको छ। यो मध्ये 70,10,000 जना कुनै न कुनै रूपमा रोजगार क्षेत्रमा आबद्ध छन्। 9,08,000 जनसङ्ख्या अहिले पनि नेपालमा बेरोजगारको सूचीमा थियो। नेपालमा सबैभन्दा बढी 15,23,000 नागरिक कृषि क्षेत्रमा आबद्ध छन् भने 12,40,000 जना व्यापार तथा उद्योग क्षेत्रमा आश्रित छन्, जुन क्षेत्र यो लकडाउनको समयमा बढी अस्तव्यस्त भएको छ। यस्तै निर्माण उद्योगमा आश्रित 9,78,000 अनि यातायात तथा गोदाम क्षेत्रमा आश्रित 11 लाख भन्दा बढी श्रमिकको रोजगारी पनि अहिले सङ्कटमा परेको तथ्याङ्क छ। 4 लाखको हाराहारीमा साना ठुला गरेर सार्वजनिक सवारी साधन छन्, त्यसमा आबद्ध मजदुरहरू तपाईँको प्रत्यक्ष रूपमै लागेको तपाईँको 10 लाखको हाराहारी छन्, अप्रत्यक्ष रूपमा लागेको तपाईँको 4 लाखको हाराहारी गरेर तपाईँको 14 लाखको हाराहारीमा मजदुर यसमा चाहिँ कार्यरत छन्। अहिले जो सवारी साधन किन्दाखेरि लिएको जो ब्याङ्क वित्तीय संस्थाको ऋण छ त्यो ऋणलाई यसलाई रिइन्स्ट्रक्सन गरिदेऊ, यसको किस्तालाई अलिकति पिरियड थपिदेऊ भनेर हामीले भनेको थियौँ। सरकारले त्यो खालको मेल नखाइकन उसले फेरि चालु पुँजी दिने, चालु पुँजीबाट फेरि किस्ता लिने भन्ने खालको निर्देशन जुन गर्यो, त्यसले गर्दा फेरि हामीले जो ढङ्गले हामीले मजदुरलाई पनि केही राहत दिन्छौँ भनेर हामी लागेका थियौँ, त्यसले हामीलाई अलिकति मर्का त पारेको छ। तथापि हामी फेरि कुन वेबाट गर्छौँ, सरकारसँग पनि हामी लबिङ गर्छौँ। आँकडा अनुसार 7 लाख भन्दा बढी यातायात क्षेत्रमा प्रत्यक्ष रूपमा आश्रित मजदुर 1 महिना यता काठमाडौँ लगायत उपत्यका सहित विभिन्न शहरी क्षेत्रमा थुनिएर बसेको छ। लकडाउन निरन्तर बढ्दै जाँदा श्रमिक वर्गमा भोकमरीको भय बढिराखेको छ। दिनभरि काम गरेर साँझ बिहानको गुजारा चलाउनेहरू घरभित्रै बसेर कसरी बाँचेका छन् यसतर्फ सरकारको ध्यान अझै पुगेको छैन। अब नेपालमा मजदुरहरू कामविहीन कोही पनि हुँदैन, मामविहीन कोही पनि हुँदैन। नेपाल सरकार सामान्य राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण सरकार नै त्यसमा लागि परेको छ। अब नेपालीहरू बाहिर पनि जानु नपर्ने परिस्थिति आओस्, सम्पूर्ण नेपालीहरू जो श्रमिकको रूपमा बाहिर काम गरिरहेछन् उनीहरूलाई पनि नेपालमै रोजगारको अवसर सृजना गर्ने खालको वातावरण कसरी बन्छ त्यसको पूर्ण तयारी हामी गर्दैछौँ। मुलुकभर रहेका इटाभट्टा, गिटी बालुवा, क्रसर उद्योग, काठ दाउरा सङ्कलन, बिजुली, पेन्टर, प्लम्बर लगायतका क्षेत्रमा आश्रित झन्डै 60 लाख मजदुरसँग सम्पत्ति सञ्चित नभएकाले रोगभन्दा भोकको चिन्तासँग उनीहरू जुधिराखेको पाइएको छ। यसरी अवस्था लम्बिँदै गयो भने यसले समाजमा विकराल सङ्कट ल्याउनेछ। तर घर बाहिर निस्कन रोक लगाइराखेकाले यी मजदुरको समस्याका बारेमा कसैले पनि चासो नदिएको अवस्था छ। कसैले पनि विरोध अथवा प्रदर्शन र असन्तुष्टि पोख्न सकेका छैनन्। नेपालका विभिन्न चिया बगानमा काम गर्ने झन्डै 60,000 मजदुर रोगभन्दा बढी भोकसँग लडिराखेका छन्। निर्माण क्षेत्रको अवस्था पनि उस्तै विकराल छ। हेर्दा लकडाउन भएको छ, मान्छे यहाँ कैलाली पुगेको छ, मजदुरहरू कैलाली पुगेका छन्। यहाँनिर बस लिन आउँछ, मजदुरहरूलाई चाहिँ बिचमा पानी झम परेको छ, मजदुरहरूलाई चाहिँ बिचमा रोक्ने, जान नदिने, उताबाट बस चढ्ने, उताबाट बसमा हजारौँजना मान्छे उता जम्मा गर्ने, यताबाट जाने बेला चाहिँ नौटङ्की नाटक गरेर जुन एउटा मजदुरहरूलाई चाहिँ जुन एउटा तपाईँको जुन अन्यल स्थिति सिर्जना गरेको छ, यो यसको भर्सना जति गरे पनि पुग्दैन। यातायातका साधन थन्किसकेपछि दैनिक यात्रुबाट पैसा उठाएर भत्ताका रूपमा ज्याला पाउनेहरूको अवस्था यो समयमा कस्तो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। कम्पनीका रूपमा दर्ता भएका यातायात व्यवसायले कामको सम्झौता गरेका मजदुरलाई निरन्तर तलब दिइराखेको भए पनि यो सङ्ख्या 50,000 भन्दा कम छ। बाँकीलाई न व्यवसायले तलब दिने हिम्मत निकाल्न सकेका छन्, न सरकारले कुनै राहत तोकेको छ। यहाँ व्यवसायी र सरकारका बीचमा समन्वयको अभाव देखिएको छ। उत्पादनमूलक उद्योगको अध्ययन प्रतिवेदन अनुसार 4,000 औद्योगिक प्रतिष्ठानमा रहेका करिब 2 लाख श्रमिकको अवस्था पनि उस्तै विकराल छ। उद्योगलाई चाहिने कच्चा पदार्थको आपूर्ति प्रणाली टुटेको छ र लकडाउनका कारण अन्तर सम्बन्ध समस्याले केही अति आवश्यक उद्योग बाहेक अरू सबै उद्योग बन्द अवस्थामा छन्।
यो अवस्थामा 1 महिनाको अवधिमा उत्पादनमूलक क्षेत्रमा 2 लाखले काम गुमाइसकेका छन्। उल्लिखित सबै र अन्य क्षेत्रको तथ्याङ्कलाई एकत्रित गर्दा कोरोना सन्तासपछिको समयमा 50 लाख भन्दा बढीले रोजगारी गुमाइसकेको अनुमान छ। यसको भरण पोषणमा राज्यको भूमिका देखिएको छैन। यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा उठेको एउटा महत्त्वपूर्ण मानवीय प्रश्न हो। रोजगारीबाट विमुख हुने सम्भावना बढेको छ र भोलि बेरोजगारीको ठुलो सङ्ख्या हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै आगामी दिनमा रोजगारी सिर्जना र त्यसको व्यवस्थापनका निम्ति पनि सरकारले ध्यान जाओस् भनेर हामीले सुझाव गरेका छौँ र त्यो चाहिँ आगामी सरकारको नीति तथा कार्यक्रममा बोल्नुपर्छ भनेर भनेका छौँ। त्यसको सँगसँगै हामीले उठाएको कुरो के भने स्थानीय निकायमा जो जहाँ बस्छ जे काम गर्छ त्यसको लगत तयार गर्नुपर्छ र त्यहाँ एउटा डाटाबेस तयार होस् र त्यसले चाहिँ त्यो श्रमिक त्यहाँ श्रमिक साथी त्यहाँ बस्नुहुन्छ र उहाँले यो काम गर्नुहुन्छ भन्ने एक किसिमको चाहिँ पिक्चर आउँछ भन्ने कुरो पनि गऱ्यौँ। विज्ञहरूका अनुसार कोरोना महाव्याधिसँगै विश्वमा 1 अर्ब 30 करोड नागरिकको रोजगारी सङ्कटमा परेको छ र यसले नेपाल अथवा नेपाल जस्ता गरिब मुलुकलाई झनै प्रभावित पार्छ। नेपालको हकमा गरिबी अरू बढिराखेको छ। यसअघि विनाशकारी भूकम्प अनि नाकाबन्दीले नेपालमा झन्डै 5% गरिबी बढाइदिएको थियो। अहिले मुलुकको गरिबी 18.7% को हाराहारीमा सीमित भइराखेको बेला कोरोना महामारीले यो आँकडा कल्पना गर्नै नसकिने गरी बढाएको अनुमान छ। कुल जनसङ्ख्या 2 करोड 92 लाख मध्ये 82,94,000 व्यक्ति बहुआयामिक गरिबीको रेखामुनि रहेका छन्, जुन आँकडा कोरोनाको कहरपछि अरू थेग्नै नसकिने गरी बढ्ने पक्का छ। हो, मजदुरहरूले कागजी रूपमा प्रशस्तै अधिकार पाएका छन्। उनीहरूको पक्षमा ठुला ठुला कानुनका ठेली लेखिएको छ। तर कानुनको व्याख्या अनि अहिलेको वास्तविकता बिल्कुल फरक छ। मुलुकमा चरण चरणमा लकडाउन लम्बी राख्दा औपचारिक अनौपचारिक क्षेत्रमा आश्रित 60 लाख भन्दा बढी नेपाली मजदुरको रोजीरोटी सङ्कटमा परेको छ। व्यवसायीहरू धमाधम पलायन हुन थालेका छन्। उद्योगी व्यवसायी सहित लगभग सबै वर्गलाई यो लकडाउनले थला पार्न थालेको छ। यो बाध्यात्मक सङ्कटको बीचमा अहिले सरकारलाई जोखिम न्यूनीकरणका विकल्प सहित लकडाउनको स्वरूप परिवर्तन गर्नका लागि निरन्तर दबाव पर्न थालेको छ। दक्षिण एसिया कोरोनाको इपिसेन्टर बन्दै खुला सीमाबाट कोरोना संक्रमित नेपाल पस्ने जोखिम, लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारलाई दबाव। कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रणका लागि अचूक अस्त्र छानिएको लकडाउनका कारण अहिले मुलुकको सबै क्षेत्र ठप्प छ। आर्थिक तथा व्यावसायिक गतिविधि बन्द हुँदा लाखौंको दैनिकी संकटमा परेको छ। यो अवस्था अझ लम्बिएमा मुलुकको आर्थिक सामाजिक संरचनाले थेग्नै नसक्ने भन्दै अहिले सरकारमाथि निरन्तर लकडाउनको स्वरूप परिवर्तनका निम्ति दबाव परिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोभिड-19 को निर्देशन समितिको निर्णय अनुसार 25 वैशाखपछि लागू गर्ने गरी लकडाउनको मोडालिटी तयार पार्न जुटेको छ। स्वास्थ्य तथा सुरक्षा विज्ञहरूका अनुसार अहिलेसम्मको अवस्था र आगामी 1 हप्तामा उत्पन्न हुन सक्ने अवस्थाका आधारमा सरकारले लकडाउनको मोडालिटी तयार पार्नुपर्छ। जनस्वास्थ्य तथा महामारी रोग विशेषज्ञहरूले पनि निरन्तर लकडाउन गर्दैमा संक्रमणको जोखिम कम नहुने भन्दै लकडाउन खुकुलो बनाएर संक्रमण प्रभाव र जोखिमका आधारमा तत्काल लकडाउनको मोडालिटी परिवर्तन गर्न सुझाव दिइरहेका छन्।
जस अनुसार लकडाउन खुकुलो पार्न तत्काल संक्रमितको संख्या र संक्रमण प्रभावित क्षेत्रको पहिचान गरिनुपर्छ। सबै भूगोल र सबै निकायलाई समान जोखिमयुक्त क्षेत्रको व्यवहार गर्दा लकडाउन प्रतिउत्पादक बन्न सक्छ। विशेष गरी कोरोना महामारी विरुद्धको अभियानमा विश्व अनुभवलाई आधार मान्ने हो भने संक्रमण नभएको 0 केस क्षेत्र तत्काल लकडाउन मुक्त बन्न सक्छ। विद्यालय, कलेज, सिनेमा हल जस्ता भिड लाग्ने स्थानसँगै सभा जुलुस बन्द गरेर रोगमुक्त क्षेत्रको बाँकी आवागमन सामान्य गर्न सकिन्छ। सुरक्षा उपाय अपनाएर सामाजिक दूरी कायम राखेमा हिडडुल गर्न, उद्योग, यातायात सञ्चालन गर्न समस्या नपर्ने विज्ञहरूको सुझाव छ, जसका लागि अहिले स्वास्थ्य मन्त्रालयले तयारी थालेको छ। कोरोना भाइरसको गम्भीर संक्रमण महामारी नफैलिएको र सामान्य बिरामी मात्र भेटिएको क्षेत्रमा सुरक्षा उपाय अपनाएर नियमित पसल र साना उद्योग सञ्चालन गर्न सकिन्छ। सामाजिक दूरी कायम राखेर पैदल हिँड्न दिने गरी लकडाउन खुकुलो बनाउँदा नागरिकको दैनिकी बिस्तारै सहज बन्न सक्छ। यस्तै कोरोना भाइरस संक्रमणका बिरामीको संख्या बढी नभएका र भारतसँग सीमा नजोडिएका क्षेत्रमा विश्व स्वास्थ्य संगठनले तोकेको सुरक्षाको उपाय अपनाएर आवश्यक वस्तु किनबेच गर्न दिनुपर्ने सुझाव पनि आएको छ। यसबाहेक 10 भन्दा बढी बिरामी भेटिएका उदयपुरको झुल्के जस्ता क्षेत्रमा पनि लकडाउन यथावत रहेको अवस्थामा थप परीक्षण र आशंकित संक्रमितको खोजीमा सरकारले ध्यान दिनुपर्छ, किनकि लकडाउनको निरन्तरता मात्रै संक्रमण नियन्त्रणको विकल्प होइन। लकडाउनकै कारण कोरोना विरुद्धको लडाईँ जितेका मुलुकको अनुभव हेर्दा यो समयमा सरकारले सेफ जोन मार्किङ र आशंकित संक्रमितको खोजीमा समय खर्चिनुपर्ने हुन्छ। अहिले अन्तर्राष्ट्रिय नाका र हवाई उडानलाई निरन्तरता दिन सक्ने सम्भावना छैन। यो अवस्थामा कायम प्रतिबन्धलाई यथावत राखेर निश्चित समय प्रदेश स्तरमा लकडाउन खुकुलो बनाउन पनि सकिन्छ, किनकि नेपालमा अहिले उपचार गराइरहेका तथा निको भएर फर्किएका बिरामीहरूमा सक्रिय संक्रमण भेटिएको छैन र 5 हप्तादेखि कायम लकडाउनकै बीचमा पनि अधिकांश बिरामी विदेशबाट आएका मात्र भेटिएका छन्। यही अनुभवका आधारमा सामाजिक दूरी कायम राख्दै कोरोना सँगसँगै हिँड्नुको विकल्प छैन। सतर्कता र सावधानी अपनाउँदा पुनः संक्रमण बढेमा अहिलेकै लकडाउनको स्वरूपलाई निरन्तरता दिने अथवा जहाँ देखिन्छ त्यहाँ व्यवस्थापन गर्ने मोडल पनि अपनाउन सकिन्छ। लकडाउनको निरन्तरता माथि प्रश्न उठेपछि स्वास्थ्य मन्त्रालयले पनि विज्ञहरूसँग छलफल गरेर सेफ जोन मार्किङ गर्ने तयारी अघि बढिसकेको दावी गरेको छ, जस अनुसार अबको 1 साताभित्र नयाँ गम्भीर संक्रमण नभेटिएमा अन्तर्राष्ट्रिय सीमा नाकामा थप कडाई गरेर लकडाउनको स्वरूप परिवर्तन गरिनेछ। भारतमा जस्तै बढी जोखिम भएको रेड जोनलाई पुरै सिल गर्ने, संक्रमितको संख्या बढी देखिएको क्षेत्रमा आवागमन केही खुकुलो बनाउने र संक्रमण शून्य भएका राजधानी काठमाडौँ जस्ता सुरक्षित क्षेत्रलाई सामान्य अवस्थामा नै गतिविधि गर्न छुट दिने विषयमा पनि छलफल चलिरहेको छ। तर यसका लागि अहिले कोभिड-19 कुन क्षेत्रमा फैलिएको छ र कुन क्षेत्र संक्रमण मुक्त छ भन्ने पत्ता लगाउन ढिला भइसकेको छ। यसका लागि लकडाउनकै अवधिमा ठूलो संख्यामा विश्वसनीय परीक्षण हुनुपर्नेमा संक्रमित भेटिएको क्षेत्रमा भइरहेको परीक्षणमाथि नै प्रश्न उठिरहेको छ। सरकारले लकडाउनकै समयमा समुदायको सबैलाई टेस्ट गर्ने भने पनि सबैको स्वाब संकलन गर्न सकेको छैन। लकडाउनकै समयमा एक स्थानबाट अर्को स्थानमा मानिसहरूको आवत-जावत चलिरहेको छ, यसले सेफ जोन मार्किङमा समस्या परेको छ। यही बीचमा शहरी क्षेत्रबाट लाखौं नागरिक गाउँ पुगेका छन्।
काठमाडौँ बाहिरबाट पनि हजारौं सर्वसाधारण भित्रिरहेका छन्। नेपाल भारत सीमा क्षेत्रको सतर्कता अत्यन्तै कमजोर छ भने सीमापारी भारतीय राज्यहरूमा हरेक दिन संक्रमण दर थपिरहेको छ। त्यसैले सीमा नाकामा सङ्कटकाल घोषणा गरेर सेफ जोन मार्किङ गर्नु तथा लकडाउन त्यस अनुसार लकडाउनको मोडल परिवर्तन गर्नु सरकारको अघिल्तिरको विकल्प हो। अपेक्षा गरौँ नेकपाभित्र विद्यमान सत्ता केन्द्रित राजनीतिक विवाद, लोभी र पापीको यो लुछाचुडी जस्तै लाग्ने अहिलेको रडाको साम्य भइदियो भने पक्कै पनि अब लकडाउनको स्वरूप परिवर्तन हुनेछ। अन्यथा राजनीतिक आक्रोश, असन्तुष्टि अनि विवादले सृजना गर्न सक्ने विरोध, धरना, प्रदर्शन र भिडभाड टार्नका लागि लकडाउन नै सरकारका लागि अचूक अस्त्र बन्न सक्छ। सँगसँगै भारतमा देखिने सङ्क्रमण अनि मृत्यु दरले पनि नेपालको लकडाउनको स्वरूप अनि आवश्यकता निर्धारण गर्नेछ। हवस् त, अलग धारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 4006536 मा अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। सँगसँगै फेसबुक र ट्विटरमा तपाईँ हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। कार्यक्रम अलगधारको आजको समय सकिएको छ। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।